रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री ओलीमा दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरेको चिकित्सकहरूको भनाई। कोरोनाको त्रास बढिसके नेपाली कांग्रेसद्वारा पार्टी र पार्टीसँग आबद्ध संस्थाका सबै तहका ठूला भेला, सम्मेलन र सभा अनिश्चितकालका लागि स्थगित। संक्रमितको उपचारका लागि प्रदेश 1 का 4वटा अस्पतालमा 28 वटा आइसोलेसन शय्याको व्यवस्था। संस्थागत लगानी र लगानीकर्तामा पर्याप्त जानकारीको अभावमा धितोपत्र बजारमा ठूलो उतार चढाव कायमै, आज पनि झण्डै 69 अङ्कको गिरावट। कोरोना संक्रमण विश्वव्यापी भएपछि औषधि र स्वास्थ्य सामग्रीहरूको अभाव हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। उत्पादन 40% बढाउन कम्पनीहरूलाई आग्रह। र थाइल्याण्ड विरुद्ध फराकिलो जित निकाले पनि नेपाल विश्वकप क्रिकेटको क्षेत्रीय छनौटमै रोकियो। मछिन्द्र क्लब माइभ्याली गोल्ड कप फुटबल। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीमा दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपण गरिएको छ। झापा 4 आलीकी समीक्षा संग्रौलाले दिएको मृगौला प्रधानमन्त्री ओलीमा आज प्रत्यारोपण गरिएको हो। पहिलो पटक 12 वर्ष अघि उहाँमा भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। सो मृगौलाले पनि कम काम गर्न थालेपछि नेपालमै आज अर्को मृगौला प्रत्यारोपण गरिएको हो। यो सँगै प्रधानमन्त्री ओलीका शरीरमा 4वटा मृगौला भएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा युरोलोजी तथा मृगौला प्रत्यारोपण विभागका प्राध्यापक डाक्टर उत्तम शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली र सहयोगका लागि भारतबाट आएका डाक्टर अनन्त कुमार सहितको टोली परिचालन गरिएको थियो। यस्तै प्राध्यापक डाक्टर दिव्या सिंह शाह, प्राध्यापक डाक्टर सुभाष आचार्य, डाक्टर महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले, डाक्टर रविन नेपाली र डाक्टर अनिल श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको र पिसाब समेत निकास भएको जानकारी दिँदै उपचारमा संलग्न चिकित्सकहरूले स्वास्थ्य अवस्था स्थिर रहेको बताएका छन्। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले अपराह्न पत्रकार सम्मेलन गर्दै सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेको जानकारी दिँदै हाल पोस्ट अपरेटिभ वार्डमा सारिएको बताउनुभयो। बिहान करिब 10 बजेबाट सुरु भएको प्रत्यारोपणको काम 5 घण्टा लागेको थियो। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने झापा 4 आलीकी समीक्षा संग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य अवस्थामा रहेको निर्देशक खड्काले बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको सफलताको कामना गर्दै विभिन्न देशका समकक्षीहरूले लिखित शुभकामना सन्देश पठाएका छन्। भारत, जापान, पाकिस्तान, भुटानका प्रधानमन्त्रीहरूले नेपालमा रहेका आफ्ना राजदूतहरू मार्फत शुभकामना सन्देश प्रधानमन्त्रीलाई पठाएको थापाले जानकारी दिनुभयो। सर्वसाधारणले पनि त्रिवी शिक्षण अस्पतालमा पुगेर ओलीको स्वास्थ्य लाभको कामना गरेका छन्। प्रतिनिधि सभाले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै विशेष प्रस्ताव पारित गरेको छ। दोस्रो पटक मृगौलाको प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै प्रतिनिधि सभाको आजको बैठकले सर्वसम्मतिले विशेष प्रस्ताव पारित गरेको हो। बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभ सहित मृगौला प्रत्यारोपण सफल होस् भन्ने कामना पनि गरेको छ। अस्ति सोमबार अस्पताल भर्ना भएका प्रधानमन्त्रीको आज त्रिवी शिक्षण अस्पतालमा शल्यक्रिया सहित मृगौलाको सफल प्रत्यारोपण गरिएको छ। पदबाट राजीनामा दिएको 24 घण्टापछि डाक्टर युवराज खतिवडा पुनः अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा फर्कनु भएको छ। सांसद नरहेका डाक्टर खतिवडालाई संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज अर्थमन्त्रीमा पुनः नियुक्त गर्नुभएको हो। स्वास्थ्य उपचारका लागि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले खतिवडालाई अर्थका साथै सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा आज नियुक्त गर्नुभएको हो। खतिवडाले आज पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाल्नु भएको छ। मन्त्री खतिवडा आगामी आर्थिक वर्षको बजेट ल्याउनु हुनेछ। राष्ट्रिय सभामा खतिवडाको 2 वर्षे कार्यकाल गैरातीबाट स्वतः समाप्त भएको थियो। सो अगावै उहाँले पदबाट राजीनामा दिनुभएको थियो। संविधानको धारा 78 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने र मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्य हुनुपर्ने उल्लेख छ। सोही प्रावधानमा टेकेर डाक्टर खतिवडालाई पुनर्नियुक्ति दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय सभा सदस्यमा नलगी आगामी भदौ 20 गते खतिवडाको कार्यकाल स्वतः
त सकिनेछ। अडियो प्रकरणमा तत्कालीन मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएपछि खतिवड़ालाई प्रधानमन्त्री ओलीले सरकारको प्रवक्ता र सूचना मन्त्रालयको पनि जिम्मेवारी थपिदिनु भएको छ। भारतले विभिन्न 26 प्रकारका औषधि तथा औषधिजन्य पदार्थको निर्यात सीमित गर्ने घोषणा गरेपछि नेपाली औषधि बजारमा पनि असर पर्ने देखिएको छ। तत्काललाई खासै असर नदेखिए पनि यस्तै अवस्था लम्बिरहे दीर्घकालीन असर हुने औषधि व्यवस्था विभागले जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले यसका लागि सरकारवाला निकायसँग छलफल भइरहेको जानकारी दिनुभयो। नेपालमा पनि विभिन्न 64 वटा औषधि उत्पादन कम्पनीले औषधि उत्पादन गरिरहेकाले तत्काल असर नपर्ने उहाँको दावी छ। यद्यपि भारत, चीन र तेस्रो मुलुकबाट आयात हुने कच्चा पदार्थ र केही औषधिमा प्रभाव पर्ने उहाँले उल्लेख गर्नुभयो। नेपालमा उपभोग हुने 55% औषधिको हिस्सा भारतले ओगटेको छ। भारतको यस्तो निर्णयसँगै विभागले विभिन्न सरकारवाला निकायसँग व्यवस्थापनका लागि छलफल सुरु गरेको हो। नेपाली कांग्रेसले पार्टी र पार्टीसँग आबद्ध संस्थाका सबै तहका ठूला भेला सम्मेलन र सभा अनिश्चितकालका लागि स्थगित गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै सरकारले गरेको आग्रहलाई स्वीकारेर सभा सम्मेलन स्थगित गरिएको बताउनुभयो। यद्यपि 14औं महाधिवेशन तयारीका आन्तरिक कार्यक्रमहरू बाँकी समायोजन एवं क्रियाशील सदस्यता नवीकरण र वितरण लगायत काम सम्बन्धित समिति मार्फत जारी रहने कांग्रेसले जनाएको छ। विश्वव्यापी रूपमा संक्रमण फैलिरहेको कोरोना भाइरस कोभिड-19 बारे सरकार र समुदायका नाममा कांग्रेसले 14 बुँदे अपिल यसअघि नै जारी गरेको थियो। प्रवक्ता शर्माले विश्व स्वास्थ्य संगठनले नेपाललाई समेत उच्च जोखिम रहेको राष्ट्र भनेर सतर्क गराइसकेको स्थितिमा जोखिमको सामना गर्ने दिशामा अग्रसर हुनुपर्ने बताउनुभयो। कोरोनाको संक्रमण भित्रन या फैलन सक्ने जोखिम सामना गर्ने साझा राष्ट्रिय अभियानमा सरकारलाई कांग्रेसले साथ दिने शर्माको भनाइ थियो। उहाँले कोरोना संक्रमणबारे शहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घर घरसम्म सतर्कता र चेतनाको अभियान पार्टी र आबद्ध संस्थाहरू मार्फत विविध ढंगले अघि बढाइने निधो गरिएको जानकारी दिनुभयो। चीनको वुहानबाट आउटब्रेक भएर विश्वभर फैलिएको कोभिड-19 भाइरसको संक्रमण हुने आशंकामा नेपाली सेना र नेपाल प्रहरीले समेत सार्वजनिक कार्यक्रम नगर्ने भएका छन्। आगामी शुक्रबार र शनिबार कैलालीको धनगढीमा हुने भनिएको सुरक्षा गोष्ठी रद्द भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले कर्मचारीलाई कोरोनाको संक्रमणबारे जानकारी दिन स्वास्थ्य सम्बन्धी कक्षा सञ्चालन गरिरहेको छ। प्रहरी प्रधान कार्यालयले अत्यावश्यक चेकिङ बाहेक अन्य चेकिङ कम गर्ने र सरलीकरण गर्न निर्देशन दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मापासे चेकिङ गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। संक्रमण भइहालेको अवस्थामा वा आशंकामा रहेका व्यक्तिलाई राख्न प्रहरी अस्पताल महाराजगञ्जमा आइसोलेसन वार्ड तयार पारिएको छ। थुनुवालाई समेत ध्यान दिँदै उनीहरूमा ज्वरो, रुगाखोकी लगायतका समस्या देखिए तत्काल अस्पताल लैजान प्रहरी प्रधान कार्यालयले मातहतका निकायलाई निर्देशन दिएको छ। यस्तै नेपाली सेनाले पनि यसअघि तोकिएका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जनाएको छ। नोभल कोरोना भाइरसबाट संक्रमित हुनेलाई उपचार गर्नका लागि प्रदेश 1 सरकारले 4 वटा अस्पतालमा 28 वटा आइसोलेसन शय्याको व्यवस्था गरेको छ। कोशी अस्पतालमा 5, विराट मेडिकल कलेज अस्पतालमा 12, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 वटा आइसोलेसन शय्या र नोबेलमा आइसोलेसन सहितको आइसियु शय्याको व्यवस्थापन गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। बिर्तामोड स्थित बीएनसी शिक्षण अस्पताल र मेची अञ्चल अस्पतालमा थप आइसोलेसन शय्या राख्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 को स्वास्थ्य निर्देशनालयका निर्देशक चन्द्रदेव मेहताको संयोजकत्वमा गठित प्राविधिक टोलीको आज बसेको बैठकले आइसोलेसन शय्या राखिएका 4 वटै अस्पतालले बिरामीको उपचारमा संलग्न हुने चिकित्साको सुरक्षात्मक आवश्यक सामग्री तत्काल खरिद गर्नु पर्ने निर्णय गरेको छ। यस्तै विदेशी पर्यटकको आवागमन हुने रानी, काकडभित्ता, भद्रपुर र पशुपति नाकामा सुरक्षाकर्मी सहितको स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने निर्णय गरेको मेहताले बताउनुभयो। राष्ट्रिय सभामा निर्वाचित भएका 41 सदस्यले आजैबाट पदभार ग्रहण गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाबाट पद तथा गोपनीयताको शपथ लिएर उनीहरूले आजै पदभार सम्हालेका हुन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज बिहान शपथ लिएका 18 जना सांसदले दिउँसोपछिको राष्ट्रिय सभा बैठकमा सहभागिता जनाए। आजको बैठकमा पदभार सम्हालेर आएका सदस्यलाई राष्ट्रिय सभामा प्रतिनिधित्व गरेका 4 वटा दलले स्वागत गरेका थिए। नवनिर्वाचित सांसदको तर्फबाट धारणा राखेका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले कानून निर्माणमा सक्रिय हुने बताउनुभयो। सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 1 जना भने मनोनित हुन बाँकी छ। राष्ट्रिय सभामा पदावधि सकिएका 18 जनाका लागि गत माघ 9 गते निर्वाचन भएको थियो। राष्ट्रिय सभामा नेकपाका 16 जना र राष्ट्रिय जनता पार्टी राजपाबाट 2 जना नवनिर्वाचित भएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
पछिल्लो समय धितोपत्र बजारमा निकै उतार चढाव आइरहेको छ। पुँजी बजारमा उतार चढाव हुनु स्वाभाविक भए पनि पछिल्लो समय बजारमा देखिएको परिवर्तन भने इतिहासकै नयाँ हो। गत साता सर्वाधिक कारोबार गरी नेप्सेले नयाँ रेकर्ड बनायो। लगानीकर्ताहरू आफ्नो लगानी सुरक्षित गर्नेतर्फ केन्द्रित हुनुले पनि बजारमा उतार चढाव आएको जानकारहरू बताउँछन्। मुलुकको राजनीतिक परिवर्तन संस्थागत भन्दा ससाना लगानीकर्ताको बढी हुनु, पुँजी बजारबारे आवश्यक ज्ञान नहुनुले पनि बजार प्रभावित हुने गरेको छ। पछिल्लो समय पुँजी बजारमा देखिएको परिवर्तनले लगानीकर्ताहरू बजारमा आकर्षित भएको पनि जानकारहरू बताउँछन्। गत साता इतिहासकै सर्वाधिक 18.5 अर्ब रुपैयाँ बढीको कारोबार भएको धितोपत्र बजारमा शेयर कारोबारको संख्याले पनि नयाँ रेकर्ड कायम गर्यो। लगातार उकालो लागेको धितोपत्र बजारमा गत बिहीबार एकै दिन करिब 4.5 अर्ब रुपैयाँ बराबरको 1,08,51,000 किता शेयरको कारोबार भयो। यो अहिलेसम्मकै ठूलो कारोबार हो। तर त्यसको केही दिनपछि बजारमा पुनः ठूलो अङ्कले गिरावट आयो। सोमबार एकै दिन नेप्से 96.6 अङ्कले घट्यो। इतिहासमै पहिलो पटक नेप्से 6% घटेको हो। शेयर कारोबार मापक नेप्सेमा भारी गिरावट आउँदा 2 पटकसम्म सर्किट ब्रेक लगाउनु पर्यो। लगानीकर्ताहरूले नाफा सुरक्षित गरेका कारणले नेप्सेमा पहिरो आएको शेयर विश्लेषक अम्बिका पौडेल बताउँछन्। ठूला लगानीकर्ता अथवा साना लगानीकर्ता सबैलाई अलिकति कन्फ्युजन छ। यो चाहिँ यति धेरै बढिसक्यो, अब बल्ला कि नबल्ला। एकैले प्रफिट बुकिङ गरेको अवस्था हो भने अर्को जुन प्यासिभ भएर हिजो बजारमा राम्रै उपस्थित थियो, बजार निरन्तर घटिरह्यो, करिब 3-3.5 वर्ष निरन्तर घटिरहेपछि प्यासिभ भएका लगानीकर्ता अब बजार साँच्चीकै माथि उठ्न थाल्छ। उनीहरूको खरिदको चाप र हिजोसम्म बजारमा बसिरहेका, बजारलाई पेसाको रूपमा अप्नाइरहेकाले तल्लो रेटमा किनिरहँदाखेरि बिक्री गर्नको लागि उनीहरू तयार भएको र अनि फेरि बिक्री गरिसकेपछि हातमा पैसा परिसकेपछि यो बजार त अझै बढ्छ कि भनेर तिनीहरू पनि बजारमा प्रवेश गरेको अवस्थाले गर्दाखेरि तपाईँ हामीले सोचे भन्दा बढी भोलाटाइल चाहिँ बजार भएको अवस्था हो। लामो समयपछि लगातार बढेको नेप्सेमा करेक्सन आएर ठूलो मात्रामा घटेको तथा बढ्दा पनि ठूलो अङ्कले बढे जस्तो देखिए पनि आत्तिनुपर्ने अवस्था नभएको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रौनियार बताउँछन्। यसले बजारमा लगानीकर्ताहरू आकर्षित भएको देखाउने उनको तर्क छ। मिडियम लङ टर्म गर्ने लगानीकर्ताहरू राम्रो शेयर किनेर लङ टाइमसम्म राख्छन्। त्यसकारणले के भन्दाखेरि मार्केटमा अहिले एउटा बार्गेनिङ चलेको यो के खास अब बार्गेनिङ चलेकोले 3.5 र 4 अरबको काम भइरहेछ। तपाईँले हेर्नुहुन्छ भने अहिले पनि तपाईँको कामहरू बजार घटे पनि फेरि मजाले किनिरहेछन्, बजार बढे पनि शेयर किनिरहेछन्। त्यसको मतलब के भन्दाखेरि शेयर प्रति धेरै आकर्षण छ। बजारमा खुट्टा राख्ने ठाउँ छैन। यो लगानीकर्ताहरूलाई राम्रै भइरहेछ। आउने समय राम्रै हो पुँजी बजारको लागि। स्थानीय पुँजी बजारमा संस्थागत लगानीकर्ताहरूको कमी हुँदा ससाना लगानीकर्ताहरूको बाहुल्यता बढी छ। पर्याप्त जानकारीको अभावमा बजार बढ्ने बित्तिकै शेयर किन्ने र घटेपछि बेचिहाल्ने प्रवृत्तिका कारण नेप्सेमा उतार चढाव देखिएको बताउँछन् धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरी। संस्थागत लगानीकर्ताहरूको कमी हुँदाखेरि रिटेल इन्भेस्टर्स भनेर जुन भन्छौँ नि हामीले, अथवा ससाना लगानीकर्ताहरू होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब ससाना लगानीकर्ताहरूको बाहुल्यता बढी छ। जुन बेला बजार त्यसरी बढिरहेको हुन्छ त्यतिखेर छिर्यो होइन, जुन बेला घटिरहेको हुन्छ त्यो बेला चाहिँ निक्ल्यो कि गर्दाखेरि त घटेको बेला छिर्दाखेरि त झन् घट्छ होइन, बढेको बेला बढ्दाखेरि त त्यो बढेको एउटा पोइन्टमा गएर त तलतिर झरिहाल्छ। त्यो टेन्डेन्सी पनि छ होइन, त्यो पनि बजारमा चाहिन्छ। त्यस्तो इन्भेस्टर्सहरू पनि संस्थागत लगानीकर्ताहरूको पनि त्यतिकै आवश्यकता चाहिँ देखिन्छ। विभिन्न सामाजिक तथा राजनीतिक हल्लाहरूले पनि बजार प्रभावित हुने गरेको छ। तसर्थ शेयर खरिद गर्ने कम्पनीबारे विस्तृत अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने गिरी बताउँछन्। बजारमा हल्लाहरू यस्तो आएको भए तापनि हाम्रो मुटु भनेको त सुजुकी कम्पनी हो र त्यो सुजुकी कम्पनीहरूको स्ट्याटस भनौँ न, स्ट्याटस भनेको उसले जुन विवरणहरू दिन्छ, नाताको अवस्था के छ, उसको क्वार्टरली रिपोर्टहरू, त्यो चाहिँ अलिअलि अध्ययन गरेर चाहिँ लगानी गर्नुपर्ने हुन्छ। मैले शेयर किन्न लागेको कम्पनीको चाहिँ नि वित्तीय विवरणहरूले के देखाइरहेछ, ती कुराहरू पनि अलिकति अध्ययन गरेर चाहिँ प्रवेश गर्नुपर्छ। नेपालको पुँजी बजार सानो हुनु तथा सीमित व्यक्तिको नियन्त्रणमा रहेकाले उनीहरूको इच्छा अनुसार पनि बजारमा उतार चढाव हुने गरेको कतिपयको तर्क छ। निकै संवेदनशील मानिने बजारमा मुलुकको राजनीतिक परिवर्तनले पनि प्रभाव पार्ने गरेको छ। पुनः नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष रौनियार। कुनै देशमा पनि अर्थमन्त्री भनेको त अर्थ सम्बन्धी सबै हेर्ने भएकोले उहाँको नकारात्मक टिप्पणीहरू आइदिँदाखेरि अब शेयर मार्केटलाई नै इङ्गित गरेर नकारात्मक टिप्पणीहरू आइदिएपछि त तपाईँको बजारमा मुभमेन्ट त भइहाल्छ नि। संसारभरि हुन्छ, हामी त मात्र होइन। गुण र दोषको हिसाबले बढ्नु घट्नु पर्ने हो, त्यो पक्कै हो। तर के भन्दाखेरि अर्थमन्त्रीको धारणा कस्तो छ यो पुँजी बजारप्रति, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यो कारणले गर्दाखेरि अर्थमन्त्रीले केही बोल्यो भने पनि पुँजी बजारलाई इङ्गित गरेर बोल्यो भने राम्रो हो भने पोजिटिभ हुन्छ, नराम्रो हो भने नेगेटिभ हुन्छ। विश्व बजारमा शेयर कारोबारमा हुने उतार चढाव त्यहाँको आर्थिक नीति, अर्थव्यवस्था तथा नियामक निकायले अवलम्बन गर्ने नीतिले निर्धारण गर्ने भए पनि नेपालमा भने लामो समयदेखि राजनीतिक परिवर्तनको समेत प्रभाव
प्रभाव पर्दै आएको छ। पुँजी बजारमा प्रवेश गर्दा यस सम्बन्धी आवश्यक ज्ञानको अभाव समेत पुँजी बजारले झेलिरहेको छ। त्यसैले लगानीकर्तालाई सो निर्णय लिन सक्षम बनाउनुका साथै नियामक निकायले प्रभावकारी भूमिका निर्वाह गर्न सके मात्र पुँजी बजार मुलुकको अर्थव्यवस्थाको सही सूचक बन्न सक्छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। मुलुकका छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा परि 8 जनाको मृत्यु भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 15 मा कर्णाली प्रदेश 02/001 ज 0007 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना हुँदा 50 वर्षीय देवबहादुर खड्का, बाँकेका 42 वर्षीय खड्काबहादुर बिसी, उनकी 39 वर्षीय श्रीमती गोमाको मृत्यु भएको छ। अन्य 2 जनाको शनाखत हुन सकेको छैन। सिराहाको गोलबजार नगरपालिका 4 मा को 33 प 2098 र बा 31 प 5883 नम्बरको मोटरसाइकल तथा ना 4 ख 4265 नम्बरको बस आपसमा ठोकिँदा को 33 प 2098 नम्बरको मोटरसाइकलका चालक 26 वर्षीय लुतफुर रहमानको मृत्यु भएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 3 मा V1 2446 नम्बरको जीप दुर्घटना हुँदा चालक 23 वर्षीय पञ्चे बहादुर बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 11 मा लु 1 क 2204 नम्बरको बसको ठक्करबाट 4 वर्षीय बालकको मृत्यु भएको छ। यस्तै बाराको जितपुर सिमरा उपमहानगरपालिका 20 मा ना 2 ह 4425 नम्बरको टेम्पूको ठक्करबाट अर्का 4 वर्षीय बालकको ज्यान गएको छ। खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाको लेखा परीक्षण नगरी फिर्ता गएको महालेखा परीक्षकको टोली लेखा परीक्षणका लागि फर्किएको छ। मङ्सिर पहिलो सातादेखि 46 दिन लगाएर जिल्लाका 10 स्थानीय तहमध्ये 9 स्थानीय तहको लेखा परीक्षण गरेर गत पुस 7 गते सो गाउँपालिकाको लेखा परीक्षण नगरी फर्किएपछि सर्वत्र आलोचना भएको थियो। थप विवरणसहित खोटाङबाट सहकर्मी उत्तम चौलागाई। दिप्रुङ चुइचुममा गाउँपालिकाले कार्यालयमा आएर लेखा परीक्षण गर्न आग्रह गर्दा जनशक्ति अभाव तथा सेवा सुविधाको कारण देखाउँदै महालेखा परीक्षकको टोली काठमाडौँ फर्किएपछि गाउँपालिकाको लेखा परीक्षण हुन सकेको थिएन। महालेखाले बोलाएको ठाउँमा गाउँपालिका नजाँदा र गाउँपालिकाले बोलाएको ठाउँमा महालेखा जान नचाहँदा दिप्रुङ चुइचुममा गाउँपालिकाको लेखा परीक्षण छुटेको थियो। अहिले महालेखा परीक्षकको कार्यालयबाट आएको 5 जनाको टोलीले सोमबारबाट गाउँपालिकाको लेखा परीक्षणको काम सुरु गरेको छ। महालेखा परीक्षकको कार्यालयका निर्देशक रमेश नेपालले महालेखा परीक्षकको कार्यालय संवैधानिक अंग भएकोले आग्रह पूर्वाग्रहमा लेखा परीक्षण नगरिने बताउनुभयो। लेखा परीक्षणको क्रममा कुनै कर्मचारी, कुनै राजनीतिक दल र कुनै पदाधिकारीहरूसँग बायस नभइकन निष्पक्ष र स्वतन्त्र ढङ्गले हामीले लेखा परीक्षण गरेर त्यो लेखा परीक्षण प्रतिवेदन दिन्छौँ। हामी कसैप्रति पनि बायस भएर अथवा कोहीप्रति पूर्वाग्रह राखेर हामीले लेखा परीक्षण गर्नुपर्ने जरुरी छैन। महालेखाले कागजात सदरमुकाममा ल्याउन भनेपछि गाउँपालिकाले कार्यालयमै आएर लेखा परीक्षण गर्न अडान राखेको थियो। दिक्तेलबाट टोली काठमाडौँ फर्किएपछि लेखा परीक्षणको लागि गाउँपालिकालाई राजधानी बोलाइएको थियो। राजधानीमा लेखा परीक्षण गर्न लैजाँदै गर्दा गाउँपालिकाले कागजात ट्र्याक्टरमा हालेर सिंहदरबार घुमाएर मात्र ल्याउने भनेपछि लेखा परीक्षणको लागि टोली पुनः आउन बाध्य बनेको हो। गाउँपालिका अध्यक्ष भूपेन्द्र राई, लेखा परीक्षण भनेको कागज मिलाउने काम मात्र होइन, श्रेष्ठता मिलाउने काम मात्र होइन। लेखा परीक्षण भनेको सरकारले सञ्चालन गरेका योजनाहरूको स्थलगत अनुगमन पनि हो। त्यसैले पर्दा पछाडि लेखा परीक्षण गर्ने कामका हामीले विरोध गरेको हौँ। महालेखा परीक्षकको कार्यालयले अघिल्लो आएको टोलीले हामीलाई सदरमुकाममा अथवा अन्य कुनै ठाउँमा श्रेष्ठता ल्याउन जुन अनुरोध गर्यो हामीले मानेनौँ। किन मानेनौँ भने राजनैतिक दल, नागरिक, आम नागरिकहरू बुझ्न चाहन्छन् कि स्थानीय सरकार कसरी सञ्चालन भइरहेको छ, पारदर्शी छ कि छैन, सुशासन कायम भएको छ कि छैन। त्यसकारणले पनि पर्दा पछाडि गरिने अडिट लेखा परीक्षणको हामीले विरोध गरेका हौँ। अहिले महालेखा परीक्षकको कार्यालयले जुन टोली पठाएर हाम्रो मागलाई सम्बोधन गरेको छ यो अत्यन्तै स्वागतयोग्य छ। सरकारी निकायको गत आर्थिक वर्षको लेखा परीक्षण गरी 57औं प्रतिवेदन बनाउने अन्तिम तयारी गरिरहेको महालेखाको टोलीले सदरमुकाममा बसेर लेखा परीक्षणमा गम्भीर लापरवाही गर्दै आएको थियो। अन्य स्थानीय तहले भने सदरमुकाम र महालेखाले तोकेको ठाउँमा श्रेष्ठताको पोको बोकेर गएका थिए। विकासे गतिविधि नै नहेरी गरिएको लेखा परीक्षणले पारदर्शितामाथि प्रश्न उठाएको छ। दिप्रुङ चुइचुममा गाउँपालिकाले आवाज उठाएर संवैधानिक नियमलाई लागू गराउँदै महालेखा परीक्षकको कार्यालयलाई गाउँपालिका आउन बाध्य बनाएको हो। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ। अब केही समाचार संक्षेपमा। नेपाली सेनाका सहायक रथी सुरेश कुमार कार्की उपरथीमा बढुवा हुनुभएको छ। काठमाडौँको नगरकोट स्थित नेपाली सेना बार कलेजका
नेपाली सेना वार कलेजका प्रमुख समेत रहेका सहायक रथीकारकीलाई गत आइतबार बसेको मन्त्री परिषद बैठकले उपरथीमा बढुवा गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा कार्यरत सहयोगी डोमा शेर्पा विरुद्ध 7,07,700 रुपियाँ बिगो माग दाबी गर्दै विशेष अदालतमा आज मुद्दा दायर भएको छ। गत माघ 8 गते थाई एयरलाइन्सबाट काठमाडौँ आएका भियतनामी र कम्बोडियन नागरिकसँग सांकेतिक संवाद गरेर अवैध रूपमा ल्याइएको 1 किलो 685 ग्राम सुन विमानस्थलको प्रमुख भन्सार अधिकृतको कार्यकक्षमा फाल्न लगाएको अभियोग उनी विरुद्ध छ। झापाको बिर्तावट बस पार्क स्थित एक होटलबाट प्रहरीले 35 ग्राम ब्राउन सुगर सहित 5 थरका 25 वर्षीय विवेक तामाङ, 20 वर्षीय समीर लिम्बू, 24 वर्षीय सञ्जु चेम्जोङ र 18 वर्षीय दिपेन लिम्बू तथा इलामका 20 वर्षीय सन्तोष तामाङ र झापाका 19 वर्षीय रोशन गुरुङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेक कपालो। अब आर्थिक प्रसङ्ग धितोपत्र बजारमा आज उच्च अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 68.47 अङ्कले घटेर 1441.20 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 2 अर्ब 90 करोड 84 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 55 करोड रुपियाँले कमी आएको छ। हिजो 14 अङ्कले उकालो लागेको नेप्सेमा 3 अर्ब 85 करोड रुपियाँ बढीको कारोबार भएको थियो। आज कारोबार भएको सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 456.96 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमाको 406.95, लघु वित्तको 148.25, उत्पादनमूलकको 88.67 र होटल कम्पनी समूहको उपसूचक 80.4 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 174 कम्पनीका 29,231 कारोबारबाट 67,71,141 किता सेयर किनबेच भए। नेप्सेमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिँदै गएपछि औषधि लगायत स्वास्थ्य सामग्रीहरूको अभाव हुन सक्ने भन्दै विश्व स्वास्थ्य संगठन WHO उत्पादन बढाउन कम्पनीहरूलाई आग्रह गरेको छ। तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमण विरुद्धको लडाईँका क्रममा औषधि र स्वास्थ्य सामग्रीको विश्वमै अभाव हुन सक्ने भन्दै WHO कम्पनी तथा सरकारहरूलाई उत्पादन 40% बढाउन आग्रह गरेको हो। विश्वमै माग बढ्दै गएपछि सर्जिकल मास्कको मूल्य 6 गुणासम्म बढेको छ। यस्तै N95 को मूल्य तेब्बरले र प्रतिरक्षात्मक गाउनको मूल्य दोब्बरले बढेको WHO जनाएको छ। कोरोना संक्रमित विरुद्ध खटिएका स्वास्थ्यकर्मीलाई मासिक 8 करोड 90 लाख मास्क र 7 करोड 60 लाख पन्जा तथा 16 लाख चस्मा आवश्यक पर्ने WHO को अनुमान छ। यसैबीच अमेरिकाको संघीय रिजर्भ ब्याङ्कले विश्वमा छाउन सक्ने आर्थिक मन्दीलाई रोक्न भन्दै ब्याजदर घटाउने निर्णय गरेको छ। विश्व ब्याङ्कले कोरोना विरुद्धको लडाईँका लागि झण्डै 12 अर्ब डलर बराबरको सहयोगको घोषणा गरेको छ। विश्वभर कोरोना संक्रमितको संख्या 91,000 पुगेको छ, जसमध्ये चीनमा मात्र 80,000 छन्। संक्रमणबाट चीनमा मात्र 2,946 र अन्य मुलुकहरूमा 166 जनाको मृत्यु भइसकेको छ। दक्षिण कोरिया, जापान, युरोपेली मुलुक, इरान र अमेरिकामा तीव्र रूपमा कोरोना फैलिरहेको छ। हालसम्म करिब 80 मुलुकमा संक्रमण देखिएको छ। संक्रमणका कारण इरानमा पर्याप्त चिकित्सक र नर्सहरूको अभाव भएको छ। इरानमा संक्रमणबाट मृत्यु हुनेको संख्या 92 पुगेको छ। संक्रमितको संख्या 586 छ। इटलीमा संक्रमणबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। फ्रान्समा 4 जनाको ज्यान गएको छ। अमेरिकामा 9 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 100 नागेको छ। इन्डोनेसिया, अर्जेन्टिना र चिलीमा पहिलो पटक संक्रमण देखिएको छ। भारतमा 27,000 जनालाई निगरानीमा राखिएको छ। 28 जनामा संक्रमण पुष्टि भएको छ। अब खेल प्रसङ्ग। नेपाल एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। थाइल्याण्डमा जारी इस्टर्न रिजन 2020 क्रिकेट प्रतियोगिताको शीर्ष 2 मा पर्न असफल भएपछि नेपाल रिजनल छनौटबाटै बाहिरिएको हो। प्रतियोगिता अन्तर्गत आज भएको हङकङ विरुद्धको खेलमा सिङ्गापुर 16 रनले विजयी बनेपछि नेपालको छनौट हुने सम्भावना समाप्त भएको हो। लगातार तेस्रो जित निकाल्दै सिङ्गापुरले 1 खेल अगावै विश्वकप क्रिकेटको एसिया छनौटमा स्थान पक्का गरेको छ। मलेसिया र हङकङको समान 4 अङ्क छ। प्रतियोगितामा उपाधिको दावेदार मानिएको नेपालले तेस्रो खेलमा आज पहिलो जित हात पारेको थियो। आयोजक थाइल्याण्ड 4 खेलमै पराजित हुन पुग्यो। अन्तिम खेलमा नेपालले पर्सि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया र हङकङ बीच हुने खेलले एसिया कपमा छनौट हुने अर्को टोलीको टुङ्गो लगाउनेछ। आफ्नो पहिलो खेलमा मलेसियासँग 22 रनले पराजित भएको नेपालले दोस्रो खेल पनि हङकङलाई 43 रनले सुम्पिएको थियो। नेपाल विरुद्ध हङकङको जित र सिङ्गापुरको हारले नेपाललाई विश्वकप यात्रामा पूर्णविराम लगाएको हो। आफ्नो तेस्रो खेलमा नेपालले आज आयोजक थाइल्याण्डलाई 9 विकेटले पराजित गरेको थियो। थाइल्याण्डले दिएको 67 रनको लक्ष्य नेपालले 5.3 ओभरमा
ओभरमा मात्र 1 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा कुशल मल्लले 36 रनको योगदान गरे। 18 बलमा कुशलले 5 चौका र 2 छक्का बनाए। पवन सराफ 27 रनमा अभिजित रहँदा पारस खड्काले 9 रन बनाए। 10 बलमा पवनले 3 छक्का र 2 चौका प्रहार गरे। थाइल्याण्डका नाफोम सेनामन्त्रीले नेपालको 1 विकेट लिए। यसअघि बैंकक स्थित तड थाई क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको आयोजक थाइल्याण्डले निर्धारित ओभरमा सबै विकेट गुमाएर 66 रन मात्र बनाउन सक्यो। करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने र भुवन कार्कीले धारिलो बोलिङ गरेपछि 9 जना थाई ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। करणले 3, अविनाशले 2 तथा सन्दीप र भुवनले समान 1-1 विकेट लिए। थाइल्याण्डका 3 ब्याट्सम्यान रन आउट भएका थिए। खेलकुदकै अर्को प्रसङ्गमा ए डिभिजन लिग च्याम्पियन मछिन्द्र क्लब इलाममा जारी 6औं संस्करणको मायाभ्याली गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पाउनु टोली भारत दार्जिलिङको मानेभजङ एफसीलाई 3-0 गोल अन्तरमा पराजित गर्दै मछिन्द्र उपाधि नजिक पुगेको हो। इलाम सदरमुकाम स्थित ठूलो टुँडी खेल मैदानमा आज भएको पहिलो सेमिफाइनलमा मछिन्द्रलाई जित दिलाउन रेजिन सुब्बाले 19औं र 87औं मिनेटमा गोल गरे। थप गोल खेलको 21औं मिनेटमा सोमिडे एडी लाडाले गरेका थिए। दोस्रो सेमिफाइनलमा भोलि आयोजक मायाभ्याली क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल शनिबार हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।